हे पाक्यो मेरो थाक्यो गुडा गुडसङ भण्डारी राजा थ्याङ्क यू सो मच यो के गीत गाउँ गाएको भन्नु अब गाई त पानको पात भन्ने त्यतिको गाई नेपालीले ने जान्दैन उस्तै परे रसियन किटले गाई त्यतिको गीत च्याबास भन्न छैन के गीत गाई चुप्पा खाइदिन्छ हेरौँ यहाँ बुढी भन्दा बुढी चुप्पा खाइदियो चिनी माया गरिदिउँ बुढी माया गरिदिउँ चुप्पा ल नुढी यता पनि खाइदिउँ नानु यो छ चुप चुप्पाना पाखेन बिचरा पीडित छन् केटाहरु खाएकाले पैसा छन् दस लाख 20 लाख कोही कोहीले कान्डा मचिरहेको छन् हाम्रो ओपन या 600 जनाको माजा चुप चुप्पा खाइहाल्छ राई गाला र गुला यहाँ पुटुस्व भयो मेरा चुप्पा खादा खादै भनेपछि भट्टैकृष् अलिअलि त हो नि त केटा सपोर्ट गरौ के त्यही भएर भन्छु नि त अरूले सक्दैन के केटी पट्टाइमा यस्तो हामीले वहाँ रसिया कहाँ न कहाँ चाहिने वा युक्रेन जस्ता देशलाई घाँजी पार्ने देशका केटी पटेरा छ हिजो चाइनिज केटी आइसो भेट्न जाँदैछु भोलितिर फेरि त्यसलाई चाइनिज केटीले भेट्न आइज भने त्यसो भए हुनाले त्यो अघि नैबाट फोरो लेख्ने कमेन्टलाई मैले बल्ल हान्छु फोर नलेख्नु होला प्लिज है फोरो कमेन्ट नलेख्नुहोस् काम छैन लड्डबाट भाँडा सब्जेक्टलाई है हे मन मन मायालाई मायालाई क्यारी मैले छायालाई लक्ष्मणजी थ्याङ्क यू सो मच ओ हो माइकट इन्द्रजी थ्याङ्क यू सो मच हाम्रो इन्द्र छेत्रीजी धेरै धेरै धन्यवाद दाजु यू सो मच लो आयो केटा हो भाइ इन्द्र छेत्रीजीको मि मिसाइल बज्यो तर यो मिसाइल अहिले नआउने मिसाइल यो डबल भएको बेला माको भए सिधै चार सय हुन्थ्यो अङ्क ठ्याक्कै डबल हुनुभन्दा फर इन्द्र छेत्रीजीले गर्दा सबैले फलो थ्याङ्क यू सो मच दाजु यो कताको केटी हो भाइ भन्नुभएको छ हाम्रो कृष्ण बोखराजीले यो केटी रसिया कि र रसियाबाट भ्लादिमी पुटिनले अब लौ ल्याउटी केटी भट्टराइकिस्ने तिर छ भने भनौँ मैले यसलाई चाहिँ एक दिन म्यासेज गरेँ के छ हौ माया खबर हो लभ लभ आ लभ यु भनेको हो के भनी त्यहाँबाट बुढाबुढीको नाता लागेको अहिले लाइभमा नडराइकन रसियनले पनि हेर्याहान यता नेपालीले हेरेछन् उसलाई थाहा छ चुप्पा खाइदिन्छ यो गेम जित्न दिनुहोस् मैले फेरि तपाईँ गरेर खाइदिन्छु वेट गर्नुहोस् थुक्नि नै गराउँछु मैले तपाईँले हेर्नुहोस् त्यस्तो माया प्रेम फेरि कडा छ हाम्रो हाम्रो लाइभमै चुप्पा लजाउने कुरो छैन लुकी छिपी चुप्पा खायौँ यसो गऱ्यौँ भन्न छैन को उनीहरूले हार्दिक होटेलमा लौरे को उनीहरूले चाहिँ क्याफे सपमा ला भन्न परेन सबैको अगाडि देखाएरै चुप्पा खाने हो बा आमा दाई दिदी बहिनी अब यहाँ भयोभरिका टिकटकका फेरेन फेरेनी केपी सेरे प्रचण्डे जो जसले हेर्न छ हेर भट्टराईले भ्लादिमी पुटिनकी देशकी केटीको चुप्पा खाएको छ यो परमाणु यो देखाइदियो भने नेपालका नेता त मोदीसँग नि डराउँछ तर भट्टराईको कृष्णले चाहिँ नपरो विदेशी केटीका पनि चुप्पा खान्छ त्यो पनि रसिया जस्तो देशको मिसाइल हान्छ भन्दा नि रसिया खतरनाक हो पृथ्वीज उल्टाउने पावर राख्छ भन्दा तर मैले त्यसैका देशका केटीको चुप्पा खाइरहेको छ भनेपछि वीर गोर्खालीमा मलाई घोषणा गर्ने कि नगर्ने भन्ने कुरो त तपाईँहरूको हातमा छ अरू टिकटकहरूले यस्तरी खाना खान् खा, कि खाएनन् मैले केटीको चुप्पा खाएको हेर्न चाहने मान्छे तपाईँ अब मात्र एक मिनट पचपन्न सेकेन्ड कुर्नुहोस् मैले खाइदिन्छु राम रा। मलाई चाहिँ वीर गोर्खालीमा गन्ने कि नभन्ने लडेकालाई मात्रै गन्ने हो कि मैले अहिलेसम्म बाइसवटा देशमा एक एकवटा बुढी बनाएको छु धेरैलाई थाहा पनि छ बाइसटीभन्दा बढी बुढी बनाइसकेँ मैले अब ए लेपनान आउँछ फिले आउचा माले आउँछ यिनी अरेबिक देशका पुरै आउँछ तपाईँहरू त्यहाँनिर फेरि कहाँ कहाँ देशबाट आउँदै मलाई त चुप्प खाएको खाइ गरेर त्यहाँदेखि नभरू किसिम छ यहाँ भनेपछि तपाईँहरू पनि सात सयजना हुनुहुन्छ अहिले लाइभमा सबैले डबल ट्याप गर्नुहोस् स्क्रिनमा हान्नुहोस् होइन गिफ्टरहरू माथि टपमा हुनुहुन्छ भाऊ छ दुवैजनाले गरेर फलो गरिदिनु होला होइन बसिसकेपछि रमाइलो गरम जिन्दगीमा के नै छ र होइन ब्लाङ्केट ओडेर लाइभ हेर्दै हुनुहुन्छ भने पनि यसो डबल ट्याप ट्याप हान्दिनु होला पइन्छ भने दिनुहोस् नभए कर छैन हेर्नुहोस् होइन यहाँ आएर दिनै पर्छ भन्ने छैन हेर्नुहोस् मेरो लाइभमा हेरेर चाहिँ दिनै पर्छ ल्याउने अब मैले भन्दैन भएकाले के भन्दा दुई चार चारको दिन नै मिलाले भनेर दिनले दिनुहोस् नाइ भन्ने कुरो छैन पचास हजार मान्छे लाइभमा बसेर मागेका छन् मैले पनि माग्दा डाँड गरिदिनु होला नहुने मान्छेलाई अब चाहिँ त्यहाँनिर बलाङ्केटाभित्र ठ्याक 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 हान्न कहाँ हान्न त केही जान्न नाका कहाँ हान्दिनु होला मेरा युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला यसै लिङ्कमा मेरो त्यहाँ युट्युब च्यानल खोलेर भिडियो फेरि छु मैले होइन सो युट्युब च्यानल पनि सब्सक्राइब भन्ने गरिदिनु होला त्यहाँ गरिदिँदैमा पैसा पनि काटिन्न केही पनि जान्न होइन भिडियोहरू हेरिदिनु होला कस्तो लाग्छ त्यहाँबाट मन्जुसँग मेरो लक परेको पनि कहानी हालेको छु हेरिदिनु होला गएर जस्तो जानेको छु त्यस्तै गर्ने प्रयास मेरो जारी छ तपाईँहरूले गुड गुड किपिट भनन्जनी ठिक छ कुन दिन काण्ड आउँदा दिन म आउन्न फेरि त्यसपछि म नागा भइहाल्छु म भ्याइन्छ त्यसो भएको हुनाले धेरै धेरै धन्यवाद छ त्यो सबैजनालाई थ्याङ्क यू सो मच अब यो बुढीको चुप्पा खाएर हेर्न चाहनुहुन्छ तपाईँहरू सबैजना सबैले डबल ट्याप गरेर सात सय बिसजना हुनुहुन्छ आइडी सो गर्ने सबै गरेर फरक पर्दैन है र आइडी सो गर्ने मान्छेले पनि धेरै मान्छे भएको बेला भयो यो बेलामा गर्नुहोस् तपाईँलाई अब चुप्पा हेर्न बस्नु भएको छ सबैजना म चुप्पा खान्छु अब स्पेसल्ली चुप्पा खान्छु है बुढी गाला नचेर चुप्पा माग्ने पाखाएँ उसले चुप्पा दिइहाल्छ त्यस्तो फेरि पर्खे रुक्ने भन्ने कुरै छैन कि बुढी भनेपछि त यसलाई त टुप्पै टोप्चको कारण पनि त्यही हो ओके बुढी यता पनि दुखाइदेऊ माया यसलाई मैले नेपाल नलरेको कारण के हो भने मैले बुढी भने उहाँ गरिहाल्छु कि चुप्पा खाइहाल्छु त्यसको देशको त्यस्तै चलन रहेछ हेर्नुहोस् घर ल मैले आमाको अगाडि बुढी भनौँ लगाएर कडप्पै गा टोक्ली भन्छ गाउँकाले मलाई नेपाल लानु नसकेको कारण बुढी सित दाँत टोकिहाल्छ कि युट्युबको आइडी कति हो भन्नुहुन्छ युट्युबको आइडीको नाम चाहिँ कृष्ण भट्टरे अफिसियल हो तर त्यहाँ भेटिन्न होला मेरो यही टिकटकको माथिको बायोमा चाप्न भने त्यहाँ लिङ्क छ है गोविन्दजी थ्याङ्क यू सो मच अलिकति डर मलाई त्यति लाग्छ कि अहिले मैले नेपाल लिएर गएँ भने मैले भन्दा बित्तिकै टोक्न आइहाल्छु कि गाला त्यति फरक हो